डडेलधुरामा अहिले बालबालिकादेखि वृद्ध वृद्धा सबै उमेरका स्थानीयहरू काफल टिपेर बिक्री गर्ने चटारोमा लागेका छन्। काफलबाट सहजै राम्रो आम्दानी हुन थालेपछि वैशाखको अन्तिम सातादेखि जेठको अन्तिम सातासम्म अन्य काम छोडेर पनि यहाँका स्थानीयहरू काफल बिक्रीमा लाग्ने गर्दछन्। विशेष गरी महिला तथा बालबालिकाहरू काफल बिक्रीमा संलग्न भएको पाइएको छ। काफल पाकेसँगै अन्य काम छोडेर पनि डडेलधुराको स्याउले बजार, बस पार्क मालम, भलिया गाउँसहित भीमदत्त राजमार्गको विभिन्न स्थानमा काफल बिक्रीमा व्यस्त हुने गर्दछन्। मौसम अनुसार यहाँका स्थानीयले औसतमा एक सिजनमा 15,000-40,000 आम्दानी गरिरहेका छन्। काफल बिक्री गरेर नै यहाँका महिलाहरूले आफ्ना बालबालिकाको शैक्षिक खर्च तथा जीविकोपार्जन चलाउने गरेका छन्। अब यो काफल बिक्री केही होइन, अरू त अब आफ्नो कमाइसी मान्छे मान्छेलाई छैन, आफ्नो बालबच्चा भन्नु छ, त्यही भए भएर अब किचिनको बेला काफल बिक्रो, काफल बेच्छु, आफ्नो बालबच्चालाई काफी बेच्छु, बच्चाहरूलाई स्कुल फिस भएको बेला त 30,000-40,000 रुपियाँ किचिन आउँथ्यो एक महिनामा, हाम्रो धेरै खर्च चल्थ्यो होइन। विशेष गरी राजमार्गमा तथा बस पार्कमा रहेका यात्रुहरूलाई लक्षित गरी काफल बिक्री गर्ने गरिएको छ। पहाडी जिल्लामा मात्र पाइने काफल यसरी बेच्न ल्याइँदा यात्रुहरू पनि रमाएर काफल किनेर खान्छन्। तराईका जिल्लाका साथै काफल नपाइने पहाडी जिल्ला जाने यात्रुहरू पनि कोसेलीको रूपमा यहाँबाट काफल किनेर लान्छन्। अब आएपछि अब घरको बच्चाहरू भन्छन् बुवाले के ल्याउनुभयो के ल्याउनुभयो भन्छन् होइन, अब अरू त केही पाइँदैन पाहाडतिर त, मेन भनेको चाहिँ अब हजुरको यही काफल फलेको छ, मतलब सिजनै छ काफलको, त्यही यही काफल लिएर जाँदैछौँ अब यही बच्चाहरूको लागि मतलब। डडेलधुरा सदरमुकामका विभिन्न जङ्गलका साथै भीमदत्त राजमार्गको डडेलधुरासहित डोटीको बुदर, गैरा र कैलालीको खानी डाँडासम्मका विभिन्न जङ्गलमा सहजै रूपमा काफल पाइन्छ। त्यसैले यहाँका न्यून आय भएका अधिकांश बालबालिका तथा महिलाहरू काफल बिक्रीमा सक्रिय हुने गरेका छन्। सुदूरपश्चिमका 7 पहाडी तथा तराईका जिल्लाहरूसहित देशका अन्य जिल्ला जाने यात्रुहरू भीमदत्त राजमार्ग भएरै ओहोर दोहोर गर्ने भएकाले पनि यस क्षेत्रमा काफल बढी बिक्री हुने गरेको छ। डडेलधुराबाट विमल जैरूको रिपोर्ट।